अब प्रस्तुत छ रेडियो पत्र जीवन चरित्र। नमस्कार, सुदूरपश्चिमको आवाज दिनेश एफएम 93.8 मेगाहर्ज सुन्दै बसिरहनुभएका तपाईँ सम्पूर्ण श्रोता वृन्दहरूमा रात्रिकालीन अभिवादन व्यक्त गर्दछौँ। त्यसै गरी रात्रिकालीन अभिवादन व्यक्त गर्यौँ लम्की चुहा नगरपालिका 4 बलिया कैलाली अवस्थित रेडियो जनता एफएम 89.1 मेगाहर्ज सुन्दै बसिरहनुभएका तपाईँ सम्पूर्ण श्रोता वृन्दहरूमा पनि रात्रिकालीन अभिवादन व्यक्त गर्दछौँ। म हुँ तपाईकै मनको साथी चन्द्र थापा। श्रोता, आज शनिबार। आजको यो शनिबारलाई अझै रङ्गीन बनाउनका लागि यो कालो अँधेरीसँग साटिएको एक्लो निष्पष्ट अँधेरी रातलाई अझै रङ्गीन बनाउनका लागि भनी धनगढीबाट दिनेश एफएम 93.8 मेगाहर्ज र लम्की कैलालीबाट रेडियो जनता एफएम 89.1 मेगाहर्जसँगै अनलाइनमा www.dinesfm.com.np सँगै मोबाइल एप्लिकेसन हाम्रो पात्रो मार्फत तपाईँको घर आँगनसम्म आइपुगेका छौँ। श्रोता, अबको करिब 40-45 मिनट हामी तपाईँसँगै रहनेछौँ। अनि हामीसँग रहनेछन् तपाईँले लेखी पठाउनु भएका तपाईँका वास्तविक जीवनका कथा अनि तपाईँकै काल्पनिक जीवनका कथा जस्तै लाग्ने एउटा जीवन अनि जीवन जस्तै लाग्ने एउटा कथा। रेडियो पत्र जीवन चरित्रको साथ रहनेछ अबको करिब 40-45 मिनटसम्म। श्रोता, तपाईँले हामीलाई लेखी पठाउनु भएको तपाईँको वास्तविक जीवनको कथा, तपाईँको काल्पनिक जीवनको कथा, तपाईँको यात्रा स्मरण अनि तपाईँको प्रेम पत्र, तपाईँले जे लेखी पठाउनु भएको छ त्यही र तिनै शब्दहरूका लागि अबको 40-45 मिनट हामीले छुट्याएर राखिसकेका छौँ। हो श्रोता, यसै अन्तर्गत आजको शनिबार भने हामीले शारदा नगरपालिका 1 शान्तिनगर सल्यानका लेखक महेन्द्र बस्नेत विवशज्यूले लेखी पठाउनु भएको प्रेम पत्रलाई छुट्याएर राखेका छौँ। हो श्रोता, आजको यो शनिबारमा हामी शारदा नगरपालिका 1 शान्तिनगर सल्यानका लेखक जो नापी कार्यालय सल्यानमा पनि कार्यरत हुनुहुन्छ उनै लेखक महेन्द्र बस्नेत विवशज्यूले लेख्नु भएको प्रेम पत्रलाई आजको जीवन चरित्रमा प्रस्तुत गर्न गइरहेका छौँ। अब भने ढिलो नगरिकन लेखक महेन्द्र बस्नेत विवशज्यूले लेख्नु भएको प्रेम पत्रतर्फ आजको जीवन चरित्रलाई प्रस्थान गराइहाल्छौँ। प्रस्तुत छ लेखक महेन्द्र बस्नेत विवशज्यूले लेख्नु भएको प्रेम पत्र। धोकेबाज निष्ठुरी अन्जु, मुटुभरिको असीम प्यार, सर्वप्रथम तिम्रो वैवाहिक जीवनको सफलताको लाखौं लाख शुभकामना छ। अस्वीकार्य भए पनि स्वीकार्ने प्रयास गरला। प्रिय अन्जु, के छ, सन्चै छौ नि होइन? म कसरी भनौँ आराम छु भनेर। एउटा मुटुको टुक्रा तिमीले चुनेर लगिसकेको छौ अनि अर्को मुटुको टुक्रा पनि साथ नपाएर मरेतुल्य भएको छ लाठी। हो, तर औपचारिकताको लागि भन्छु म जिउँदैछु। म तिमी बिना जिउँदो लासरी बाँचिरहेको छु। धोकेबाज अन्जु, तिम्रो बेइज्जत गर्न र तिम्रो जिन्दगी बर्बाद पार्ने ध्येयले मैले यो पत्र लेखेको होइन। तिम्रो झुटो मायाले गर्दा छिया छिया भएको मेरो मुटुमा मलमपट्टी लगाउन सहारा मिल्छ कि भनेर यो पत्र कोर्न विवश भएको छु। थाहा छैन धोकेबाज, तिमीले तीर हानेर छोडेका घाउहरू मलमपट्टीले मात्रै सन्चो हुन्छ हुँदैन मलाई थाहा थिएन। नेपालमा लोड सेडिङको तालिका र नेताहरूको बोली फेरिए झैँ तिम्रो मन पनि यति चाँडै यसरी फेरिएला भनेर सोचेकै थिएन। हो, थाहा भइदिएको भए आज
तिम्रो यादले अर्ध पागल भएर हिँड्नु पर्ने थिएन लाठी। शारदाको किनारमा बसेर खाएको कसम, तिमी त आकाशमा चम्कने पूर्णिमाको जुन हौ। सोचेको थिएँ जिन्दगी भरि तिम्रै अनि तिमी पूर्णिमा, तिमीलाई हेरेर जुनी घटाउँछु। अफसोस तिमी त खग्रास ग्रहण लागेको जुन बन्यौ लाठी, जसलाई नाङ्गो आँखाले समेत हेर्न मिल्दैन। स्टोरी अन्छु, गल्ती गरेछु आकाशमा खग्रास ग्रहण लागेको जुन रोजेर। थाहा थियो धोकामा रोइरहेको छु। अन्जु, सायद मनै यो लडाईँमा झोके या तिमीले छल गर्यौ। तिम्रो ठिक 1 वर्ष पछाडि बिहे गर्ने सहमति भएको थियो। तिमी त 1 महिना नबित्दै निर्मल माया त्यागेर गएछौ। अन्जु, प्रेम र लडाईँमा सबै थोक उचित हुन्छ भन्थे, तिमीले प्रमाणित गरिदियो। भन्ने गर्थे महिला भनेको देवताहरूले छेडेको तीर हो, जसले पुरुषको छाती चिरिदिन्छ। हो साँच्चै आज तिमी मेरो मुटु चिरेर गयौ। अन्जु, एक पटक मात्र पाइने यो जिन्दगीमा तिम्रो न्यानो माया पाउने आशा थियो। अन्जु, त्यो बालुवामा पानी बिलाए झैं बिलाएर गयो। गरिबको माया यस्तै पहाडबाट हिउँ पग्लेर विशाल समुद्रमा मिसिए झैं हुँदो रहेछ। तिमी त महासागरमा पुग्यौ। म बग्दै जाँदा नदीको किनारमै अल्झिए। नदीको किनारमा थुप्रिएको मान्छे म कसले माया देला र? अतीतको यादले ज्यादै सताउँछ। तिम्रो लागि मैले के गरिन? हात काटेर सिउँदो रङ्गाइदिए, रगतले नै पत्र लेखेँ। तिमीलाई चिट्ठी लेख्दा काटेको हात अझै निको भएको छैन लाठी। मैले सोचेको थिएँ तिमीले त्यो घाउमा मलमपट्टी लगाउनेछौ। मलाई त्यो घाउको पीडा महसुस हुन दिने छैनौ। तर त्यो सब कल्पनामा मात्रै सीमित भयो। मैले त तिमीलाई चोखो र निश्चल माया दिएको थिएँ नि। बदलामा धोका थियो र त भन्न मन लाग्छ, चोखो माया लाकै हो, लाइन नभन। ज्यान फालेरै धाकै हो, धाइन नभन। बाचा कसम खाकै हो। चोखो माया लाकै हो, लाइन भनौ कसरी। ज्यान फालेर धाकै हो, अन्जु, साँच्चै तिमीलाई पत्र लेख्दा काटिएको यो हात अझै निको भएको छैन। सोचेको थिएँ यही घाउमा मलमपट्टी लगाउँछौ। हाम्रो पहिलो भेट 2067 सालको बडा दशैंको पञ्चमीको दिन खैराबाङमा भएको थियो। पवित्र ठाउँबाट सुरु भएको हाम्रो नाता पवित्र छ भनेर मैले विश्वास गरेको। तर त्यो दिन हामीले हाँस्दै खेल्दै खैराबाङदेखि लुहामसम्मको यात्रा गरेका थियौँ। त्यो यात्रा निकै फलदायी भएको थियो लाठी। अन्जु, तिमीले भुल्यौ र मेरो मानसपटलमा अझै ताजै छ हाम्रो माया। झाँकिँदै गएपछि मध्यपश्चिम महोत्सवमा सँगै घुमेको, आइसक्रिम खाएको, गिफ्ट साटासाट गरेको, अनि 2067 सालको मङ्सिरको अन्त्यतिर श्रीनगरको नजिकको पुलमा बसेर जिन्दगीका बारेमा विवश गरेको। थाहा छ नि, जिन्दगीमा के गर्ने भनी योजना बनाएको त्यही समयमा मैले तिम्रो पढाइ राम्रो होस् भनेर तिमीलाई गेस्ट पेपर र नोट कपी दिएको थिएँ नि लाठी। अनि तिमीले घडी दिए कि होइनौ र? अझै ताजै छन् त्यो क्षणका यादहरू। हो अन्जु,
मैले त जति भुल्ने प्रयास गरे पनि भुल्न सकिनँ। के तिमीले अतीतलाई भुल्न सक्यौ र? मलाई त घरिघरि याद आइरहन्छ पुसको त्यो जाडोमा लुहामदेखि डुङ्गी बजारसम्मको यात्रा। त्यो यात्रामा डुङ्गी बजार नजिक हामीले विश्राम गरेका थियौँ नि। नजिकै शारदा कलकल गरेर बगिरहेको थियो। वरिपरि हरियाली, वनजङ्गल, एकदमै रमाइलो वातावरण। बडो आनन्दका साथ पुसको पारिलो घाममा बसेर जिन्दगीका बारेमा निकै सपना बुनेका होइनौ र? पढाइको बारेमा चिन्ता गरेकी थियौ नि अन्जु। के तिमीले भुल्यौ माघे सङ्क्रान्ति र श्री स्वस्थानी पूर्णिमामा तिम्रो घरमा तिमीसँगै गएको थिए नि? अनि तिमीसँगै घाँस काट्न वनमा गएको थिएँ। घाँस काट्दा ठट्टोले कुरा गरेको मैले त भुल्न सकेको छैन लाठी। तिमीले भुल्यौ? ठिकै छ धोकेबाज। तिमीले सबै विगतलाई भुल्यौ होला, तर मेरो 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 स्मरणमा अझै ताजै छन् अन्जु। हाम्रो माया प्रेम चलिरहँदा के भए सम्पूर्ण विगतलाई कोट्याएर निको भइसकेको घाउलाई ठुलो बनाउन चाहन्न। तर पनि केही विगत त्यस्ता छन् जुन जति भुल्ने कोसिस गरे पनि भुल्न सकिन्न। त्यो डुङ्गी बाजा, रेखे बजार, लुहाम र श्रीनगर नजिकका शारदा खोलाको किनारमा प्रेम जोडी चखेवा चाहिँ उडेको पल कसरी भुलौं? कसरी भुलौं? तिमी र म बसेर काफल खाएको पल सम्झदा आँखा रसाउँछ। विगतलाई नकोट्याउ भन्दा कोट्याउन मन लाग्छ। प्रिय अन्जु, तिमीले त बिर्स्यौ नि 2068 सालको लोकतन्त्र दिवसको दिन लुहाम नजिकको पुलमा रमाएको पल। जुन बेला हामीले 1 वर्ष पछाडि बिहे गर्ने सहमति गरेका थियौँ। जुनीभर सँगै जिउने मर्ने बाचा कसम खाएका थियौँ। अनि परीक्षापछि के गर्ने योजना बनाएका थियौँ नि, होइन र? ती सारा योजनाहरू आज बताभङ्ग भएका छन्। जति भुल्न खोजे पनि त्यो अतीत मेरो मुटुमा बल्झिदिन्छ। र 2068 साल वैशाख 31 गते हाम्रो नाटकीय भेट भएको थियो। हो, नाटकीय भेट। चलचित्रमा नायक र नायिकाको जसरी भेट हुन्छ नि, त्यसरी हाम्रो भेट भएको थियो। जुन पल म एकदमै खुसी भएको थिएँ, जुन भेट हाम्रो अन्तिम भेट हुन गयो। प्रिय अन्जु, मलाई सम्झना छ तिमीसँग घन्टौंसम्म फोनमा म हराएको। अनि सम्झना आउँछ तिमीसँग ढुक्कुर जोडी झैँ रमाएको पल। कति आनन्द हुन्थ्यो जति बेला तिमीसँग ढुक्कुर जोडी झैँ म ठाउँ घुम्न जान्थे अनि रमाउँथ्यौ। उसो त तिमीले मलाई माया नगरेको र तिमीलाई मेरो बारेमा चिन्ता नभएको कहाँ हो र? एक दिन मैले तिमीलाई म ढिला उठ्छु, क्याम्पस पनि ढिला जान्छु, मेरो पढाइ बिग्रिरहेको छ, छिटो उठ्ने कुनै उपाय छैन भन्दा तिमीले छिटो उठ्ने उपाय मसँग छ भनेकी थियौ नि। अनि भनेकी थियौ म तपाईलाई सधैँ बिहान 4 बजे मिस कल गर्छु अनि तपाईँ उठ्नुहोला र क्याम्पस जानुहोला। त्यसै गरी तिमीले सधैँ मिस कल गर्थ्यौ लाठी, अनि म बिउजिन्थे। मलाई बानी परिसकेको थियो तिमीले मिस कल गरेपछि मात्र म बिउजन्थे। कुनै दिन तिमीले मिस कल गर्न ढिला गरेमा वा शनिबार क्याम्पस जानु पर्दैन भने तिमीले मिस कल नगर्दा म ढिलासम्म सुतिरहन्थे। अब त तिमीले धोका दिएपछि मलाई मिस कल गर्ने मान्छे कुनै छ र? अब त
म सुतिरहनेछु, सायद म सधैँका लागि निधाइरहनेछु प्रिय। होला तिमीलाई यो थाहा छ, जुन बिनाको औँसीको रात कति कालो र अन्धकार हुन्छ। हो, त्यस्तै तिमी बिनाको जीवन अन्धकार छ लाठी। तिमीलाई यो पनि थाहा होला, जुन बिनाको अँध्यारो रातमा जुनकिरीको उज्यालोको कति महत्त्व हुन्छ। थाहा छ नि, जुन बिनाको अँध्यारो रातमा जुनकिरीको उज्यालोको कति महत्त्व हुन्छ। त्यस्तै तिमी बिनाको जीवनमा तिम्रो तस्बिर मेरो लागि बाँच्ने सहारा बनेको छ लाठी। तिम्रो तस्बिर छातीमा टाँसेर रुन्छु। मैले तिमीलाई जति माया गरे पनि, तिमीलाई जति चाहे पनि तिमी अर्काकी भइसकेकी छौ। र त भन्न मन लाग्छ, मैले तिमीलाई चाहेर पनि पाउन सके। मैले तिमीलाई चाहेर पनि तिम्रो साथ पाउन सकिन। मैले तिमीलाई चाहेर पनि पाउन सकिन। प्रिय अन्जु, विगतमा तिम्रो लागि मैले के गरिन। तिमीले भनेकै मान्छेसँग झगडा गरे, तिमीलाई फोन गर्ने मान्छेसँग झगडा गरे। आखिर फिक्के पाए, शत्रु मात्रै बढाए। तिम्रो लागि बुबा आमा, घर परिवार, साथीभाइ, गाउँ समाज सारा सब थोक त्यागे। आखिर बदलामा धोका पाए। अन्जु, आखिर तिमीले धोका दिएरै छोड्यौ होइन। मैले देखेका सारा सपना चकनाचुर भए। अन्जु, आखिर मलाई छोडेर अर्कैलाई जीवन साथी रोजेर गयौ किन? मलाई छोडेर अर्कैलाई जीवन साथी रोजेर गयौ किन? मेरो मायामा के कमी थियो र? अनि ममा के कमी देख्यौ र? अन्जु, म गरिब थिएँ होइन, धनको गरिब भए पनि मनको त म धनी नै हुने लाठी। के धनी मानिसले सुनचाँदी खान्छन् र? तिमी धनीको पछि लागेर गयौ किन? तिमीले मलाई विश्वासघात किन गर्यौ लाठी? मसँग 1 वर्षपछि बिहे गर्ने सहमति गरेर 1 महिनामै अर्काको अङ्गालोमा बाँधियो होइन। तर मलाई के कुराको विश्वास छ कि मेरो र तिम्रो माया प्रेमका बारेमा थाहा पाए पनि रचिएको षड्यन्त्र हो यो। त्यो षड्यन्त्रलाई तिमीले असफल पार्न सकिनौ लाठी। र त्यो षड्यन्त्रमा सजिलैसँग फस्यौ तिमी पनि। र 1 महिनामै मेरो आधा मुटु लगेर हिँड्यौ। त्यो षड्यन्त्रले गर्दा हाम्रो सम्बन्ध टुट्ला, तर हाम्रो माया कहिल्यै टुट्ने छैन। तिमीलाई पनि मलाई जस्तै पल पल मेरो याद आउनेछ। अन्जु, तिमीलाई म हिजो जति माया गर्थे नि, आज पनि त्यति नै माया गर्छु लाठी। र भोलि पनि त्यति नै माया गरिरहनेछु। मैले तिमीलाई जति माया गरे पनि तिमी पराई भइसकेकी छौ। र त भन्न मन लाग्छ, के नै भन्नु छ र अब पराई भइजानेलाई? के नै भन्नु छ र अब पराई भइजानेलाई? प्रिय अन्जु, तिमीले जति सुकै भौतिक सुख प्राप्त गरे पनि मानसिक सुख कहिल्यै प्राप्त गर्ने छैनौ। मानसिक सुख प्राप्त गर्न मेरो साथ चाहिन्छ लाठी। तिमीलाई पनि मेरो साथ हो। मेरो साथ बिना तिमीलाई कुनै पनि हालतमा मानसिक सुख प्राप्त हुने छैन। भावीको खेल नै यस्तै हो कि मेरो भाग्य नै यस्तै हो, या जति माया गरे पनि म असफल
असफल भए। तिमीले धोका दिएपछि त बाँच्ने आशा मरेर गएको छ। 1 वर्ष अगाडि अन्जुसँग बिहे गर्ने सपना चकनाचुर भइसक्यो। अब त म तिमी बिना कसरी बाँच्न सक्छु र? तिमीले धोका दिएपछि मेरो जिन्दगी अस्तव्यस्त भएको छ। मेरो सारा योजना भताभुङ्ग भएको छ। अब त बाँच्नुको सार्थकता छैन जस्तो लाग्छ। हो, मुटुको धड्कन अन्सु अर्कैको भइसकेपछि म कसरी बाँच्न सक्छु? यदि बाँचे पनि जिउँदो लास हुन्छु। किनकि अन्जुले धोकाको बाण हान्दा मेरो मुटु मरे तुल्य भएको छ। मुटु मरेर बाँच्नु पनि के बाँच्नु हो र त भन्न मन लाग्छ। म त जिउँदो लास मर्न पनि तयार छु। ओइलिएको फूल म झर्न पनि तयार छु। खोला तरेर लौरो बिर्सने मान्छे तिमीले भन्छौ भने अन्तै बसाई सर्न पनि तयार छु। प्रिय अन्जु, म जान्न चाहन्छु तिमी आफ्नै इच्छाले गर्यौ या कसैको दबावले? जब हाम्रो बिहेको कुराको सहमति भयो नि, त्यो दिनदेखि तिमी भेट्नै आएनौ। तिम्रो माया जाली झेली रहेछ लाठी, शङ्का त लागेकै हो नि। पहिले दिनानुदिन भेट्ने र फोन गर्ने मान्छे तिमीलाई पाइन भने एकछिन देखिन र तिम्रो मधुर बोली सुनिन भने छटपटी हुन्छ। बाँच्दिन भन्ने मान्छे तिमी एकाएक टाढा भयो। ठिक छ अन्जु, छोडेर गयौ, जात खोज्यौ, धनीको हात रोज्यौ, तर मेरो खुसीसँगै आँसु पनि लुटेर लग्यौ लाठी। बगाउनलाई अब छैनन् आँसुहरू। मलाई जस्तो तिम्रो जीवन साथीलाई नरुवाउनु ल। बरु म दुःखमा रम्न चाहन्छु। मेरो खुसी र आयु सब तिम्रो जीवनमा थपिदिएको छु लाठी, थपिदिएको छु। तिमीलाई यति धेरै माया दिए, तर मायाको बदलामा घृणा दियो। तिमीलाई आफूलाई भन्दा बढी विश्वास गरे, तर विश्वासघात गरिदियो। तिमीलाई यति धेरै माया र विश्वास गर्दै पनि तिमी अर्कैको अङ्गालोमा बाँधियो। मलाई छोडेर गयो, मलाई धोका दियो, पराई भयो। तिमी पराई भए पनि मलाई तिम्रो सम्झनाले सताइरहन्छ त लाठी। म के गरौँ? तिम्रो तस्बिर आँखाभरि आइरहन्छ र त भन्न मन लाग्छ, किन आउँछ तिम्रो याद एकान्तमा यति धेरै। तिम्रो याद, तिम्रो तस्बिर आँखाभरि जति किन आउँछ तिम्रो याद एकान्तमा यति धेरै। लेखक महेन्द्र बस्नेत विवश। आदरणीय श्रोताबिन, कार्यक्रम जीवन चरित्र सुनिरहनु भएको थियो। आजको जीवन चरित्रमा हामीले शारदा नगरपालिका 1 शान्तिनगर सल्यानका लेखक महेन्द्र बस्नेत विवशज्यूले लेख्नु भएको प्रेम पत्रलाई साभार गरेका थियौँ। लौ त श्रोता, आजलाई कार्यक्रम जीवन चरित्रको निर्धारित समय हामीबाट छुट्टी नै लागेको कुरा यहाँहरूलाई जानकारी गराउँदै यतिन्जेलसम्म हामीलाई रेडियो सुनि बसिरहनुभएका तपाईँ सम्पूर्ण श्रोतावृन्दहरूलाई धेरै धेरै धन्यवाद दिन्छु र हार्दिक आभार व्यक्त गर्दछौँ। लेखक महेन्द्र बस्नेत विवशज्यूप्रति हार्दिक आभार व्यक्त गर्दै लेखक महेन्द्र बस्नेत विवश जस्तै तपाईँले पनि आफ्नो कथा, प्रेम पत्र, यात्रा स्मरण लेख्नु भएको छ र हामीलाई पठाउन चाहनुहुन्छ भने हाम्रो मेल आइडी rj.chandra
93.8@gmail.com। यही मेल आइडीमा तपाईँको कथा हामीलाई प्राप्त हुने आशासहित आजलाई भने कार्यक्रम जीवन चरित्रको यो श्रृङ्खलाबाट विदाईका हातहरू हल्लाउँछु। त्योभन्दा पूर्व जाँदा जाँदै आजको यो जीवन चरित्रको श्रृङ्खलालाई भोलि भने तपाईँ हाम्रो अफिसियल युट्युब च्यानल सुदूर टाइम्स अनलाइन टिभी मार्फत सुन्न र हेर्न सक्नुहुन्छ भन्दै यति बेला भने कार्यक्रम जीवन चरित्रको यो श्रृङ्खलाबाट तपाईँकै मनको साथी म चन्द्र थापा विदाईका हातहरू हल्लाउँछु। तपाईँको यो साता शुभ बितोस्। नमस्कार, शुभरात्रि।